पंखा छ कति देखाउनु भयो पंखा छ है यो जापानको माल अनि फेरि चाइनिज माल भनेर भन्नुहुन्छ होला तर चाइनिज माल चाहिँ होइन यो जापानिज माल हो है हुन्छ नि यताउतिको माल चाहिँ हामी चलाउँदिनौँ होइन हामी चलाएपछि डाइरेक्ट जापानिज माल चलाउँछौँ आज हाम्रो घरमा दसैँ भित्रिदो रहेछ लोभे भनेको थाहा छ तपाईँलाई 15,000 परेको छ है कस्तो दामी मौसम भइरहेको छ थाहा भयो क्या अति दामी चलिरहेको छ भनेको रातिको 10 बज्न हाँडिसक्यो भात भुटेर को खान्छ उहाँ खानुहुन्छ यो केटा पो रहेछ त खतिनु पो रहेछ त लिनु भनेको होइन ठिक छ नि अब ठिक छ नि So what is up? Welcome back to another vlog. New day, new vlog. So didi, के छ खबर? ठीक छ सो गुगुर चाहिँ यहाँ छ हाम्रो भाइ छ अनि अहिले चाहिँ रातिको समय छ कति भइसक्यो 8:48 भइसकेको छ म भर्खरै आएको है आन्टी घर आन्टीले बनाउनु भएको थियो अनि आन्टीको घरमा हल्का बजेली हान्यो है जस ठिक छु म है तपाईँले पनि हान्नु भएन बजेली सो हाम्रो चाहिँ भोलि बेड आउँछ हामी अब रिच किड भइसक्यौँ है तपाईँहरू फेरि खाटमै सुत्छौ अझै पनि तिमीहरू खाटमै सुत्छ भन्छ होला होइन तर हामी भन्दिन भन्दिनँ यहाँ यताएर भन्दिनँ सो तिमीहरू अझै पाके भएर तिमीहरू अझै खाटमै सुत्छस् भनेर भन्नुहुन्छ होला तर त्यस्तो नसोच्नु होइन अनि त्यो हामीले चाहिँ अहिले हामीले बेड किनिसकेको छौँ फर्स्टमा चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ सबैलाई ह्याप्पी दसैँ ह्याप्पी सबैले दसैँ चाहिँ दामी तरिकाले मनाउनु होला है टिका पनि लाउनु चाहिँ हुँदैन है हजुरबा खस्नु भएको छ त्यो चाहिँ मैले भनिरहेको छु भ्लगमा दसैँ मान्न पाइँदैन यसपालि टिका लाउन नपाएपछि हल्का फल्का खल्लो त खल्लो नै हुन्छ होइन पोइएको जस्तो रमाइलो चाहिँ हुँदैन त्यही हो जस मन हल्का फल्का नरमाइलो हुन्छ जस टिका लाउन पाइँदैन नि त वाट इज अप वेलकम ब्याक टु अनदर भ्लग न्यू डे न्यू आजको दिनचर्याहरू सुरु भइसकेको छ के छ खबर हामी अब रिस्किड भइसक्यो भाइ हामी यस्तो पङ्खा लिएर हिँड्छौँ है अब चाहिँ हामी निस्किन हाँटेको रुम चाहिँ यस्तो भइसकेको छ किन यस्तो गरेको भन्दाखेरि चाहिँ हो मैले भनिसकेँ नि हामी अब रिस्किड भइसक्यौँ होइन 10 भित्र हुनु त परिहाल्यो त्यही हो है अब बेड ल्याउनुलाई गएको तपाईँहरूलाई अब देखाउने छु यहाँ चाहिँ मोटे भाइ पङ्खा छ कति देखाउनु भयो पङ्खा छ है यो जापानको माल अनि फेरि चाइनिज माल भनेर भन्नुहुन्छ होला तर चाइनिज माल चाहिँ होइन यो जापानिज माल हो है यताउतिको माल चाहिँ हामी चलाउँदिनौँ होइन हामी चलाएपछि डाइरेक्ट जापानिज माल चलाउँछौँ जस्ट अब हामी चाहिँ निस्किन हालेको होइन अङ्कलको घरतिर अङ्कलको घरमा जहाँ चाहिँ खानुपिन छ त्यही हो तर कपाल पनि हानिरहेको छु नुहाइ धुवाई गरियो निस्किन जाने कहाँ निस्किने अब के गर्न जान हालेको भन्दैन यहाँ अनि रिच किड भइसक्यो होइन ल्यापटपकै हाम्रो ल्यापटप गिटार हामीसँग गिटार पनि छ है जे भन्नु त्यही छ हामीसँग फेरि तिमीहरू पाकेहरू फेरि तिमीहरूलाई थाहा छैन होला हामी रिच किड भइसक्यौँ भनेर होइन के म हेन्सी होइन र पारा के म हेन्सी होइन र पारा भन्नु न आज हाम्रो घरमा चाहिँ नयाँ नयाँ मालहरू आउँदैछ होइन अब फेरि तपाईँले जे पाइ त्यही माल एन फोरी कुराहरू एन तेन बोल्छ भनेर भन्नुहुन्छ होला तर माल भन्ने कुराहरू पनि त्यसको धेरै अर्थहरू लाग्छ क्या हामी जे पाइले बोल्दिनौँ नि है दिदी हामी जे पाइले बोल्दिनौँ हाम्रो घरमा चाहिँ दसैँ भित्रिँदैछ लाग्नु त किन बसेको फेरि तपाईँ यहाँ जस्ट म चाहिँ निस्किसकेँ होइन मम्मी चाहिँ अगाडिमा पुगिसक्नु भयो वहाँ पर अब जाने हो अहिले घर जाने हो अनि त्यसपछि चाहिँ कहाँ कहाँ जाने हो थाहा छैन दिदी छिटो आउनु है छिटो आउनु भनेको त्यही हो आजको दिनचर्याहरू सुरु भइसकेको छ घाम औडा लागिरहेको छ होइन दसैँ त भित्राउनु पऱ्यो नि त होइन त्यो रोड यहाँ छ आज हाम्रो घरमा दसैँ भित्रिँदैछ लोभे भनेको थाहा छ तपाईँलाई अलि 15,000 हामी हाई लेभल भइसक्यौँ 15,000 लोभेड है आया हाई पनि छौँ नि त मामा र म यहाँ छु 7 बजेले हामीले जस्ट हामीले चाहिँ अहिले लोभेड ल्याइसकेको छौँ है घर जाँदैछौँ पानी पर्दैछ वाउ कस्तो दामी मौसम भइरहेको छ यहाँ थाहा भयो क्या अति दामी चलिदिइरहेको छ यहाँ म्या कसम भनेको हेर न है वाइल दामी चलिरहेको छ ओहो त्यहाँ पर मम्मी चाहिँ बसिराख्नु भएको छ
है किन बसेको थाहा छैन तर मजा आइरहेको छ के भयो जस्ट हावा अति लागिरहेको छ तपाईँ डरले त्यहाँ जानुभएको होइन हो डरले जानुभएको तपाईँ त्यहाँ तर एक्कासी पानी पऱ्यो क्या जस्ट अब हामीले चाहिँ लोबेट ल्याइसक्यौँ है अब लोबेटमा सुत्नुपर्ने हुन्छ अब हामीले अति दामी छ क्या मौसम सही जस्ट अहिले चाहिँ भर्खरै घाम लागेको थियो होइन अनि घाम लाग्दै एक्कासीकै पानी परिरहेको थियो क्या मौसम परिवर्तन भएर चाहिँ कुनै कुनै टाइममै लाग्दैन क्या तपाईँ थाहा छैन तपाईँलाई सो लिगले चाहिँ पानीको फिल लिनुभयो पानीको फिल लगी भाइ लगी लगी जस्ट प्लाइ यहाँ छ प्लाइ भित्र हल्का फल्का सेट गरिसकेको छ साइकलमा चाहिँ साइकल चाहिँ मैले राख्नुपर्ने हुन्छ अनि वाइल परिसकेको छ सो वाट इज अप वेलकम ब्याक टु अनदर व्लग न्यु डे न्यु व्लग सो आजको दिन चाहिँ सुरु भइसकेको छ वाइलै पानी पर्छ जस्ट दामी मन लाग्छ अति रमाइलो लाग्छ कसम भन्छ डाइरेक्ट होइन है हल्का फल्का फिट भइसकेको छ आधारमा देखिरहेको छैन है यसको हुन्छ नि यहाँको चाहिँ एउटा हुन्छ नि त्यो घर राख्ने चाहिँ मिलिरहेको छैन अनि जस्ट अब त्यो अङ्कल चाहिँ एउटा अङ्कल भएको छ क्या फिट गर्ने अङ्कल अन्त फिट गर्ने अङ्कल चाहिँ दिन जानुभएको छ त्यो रात पर्न हानिसक्यो अनि बल्ल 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 सकेको अहिले चाहिँ दामी टाकटुक टाकटुक बनाएर गइसक्नु भयो मेरो रुम बाबाले दामी बनाएको छ जस मलाई राम्रो लागेको छ होइन त्यही हो तपाईँ हेर्नु सक्नुहुन्छ है सो यस्तो बनाएको छु रुमहरू साथीहरू यस्तो छ है यहाँ चाहिँ म सुत्ने हो साथीहरू है सामान यहाँ टेबल चाहिँ यहाँ थियो अहिले यता सारेको जस मलाई राम्रो लागेको छ त्यतिमै म खुसी छु हुन्छ नि यो बेडहरू मिलाउन चाहिँ अति ल्याङ हुँदो रहेछ क्या फोल बना बर्गिदी हुँदो रहेछ त यस्तो बनाएको छ है मैले साथीहरू यस्तो बनाएको छु आजको दिनचर्याहरू यस्तो यस्तै भइरहेको छ आज कहीँ जान पनि पाएको छैन क्या होइन आजको दिन चाहिँ यसरी नै रुममै भाउ बनायो यताउति है भाउ कन्टेन्ट भनेको त्यस्तै हो है भिडियो हाल्नै पर्छ है जसरी पनि जस्ट म चाहिँ निस्किसकेँ घरबाट है दामी हावा चलिरहेको छ कस्तो भन्दाखेरि चाहिँ काम गर्दा गर्दा अति गिद्दी भयो जस्तो हुन्छ नि एकछिन भए पनि निस्किन्न भन्ने तरिकाले चाहिँ म निस्किरहेको छु काम पनि हाल्नु पऱ्यो नि त अब बाख्रा साख्रा थुन्ने कामहरू छ है त्यो काम सघाउनु पर्ने हुन्छ मैले आजको दिनहरू यस्तै यस्तै बितिरहेको छ होइन अझै घरमै बसेर नि भ्लग बनाइरहेको छु मम्मी चाहिँ गइसक्नु भयो अघि नि बाख्रा थुनालाई अनि म पनि अब यसो हेल्प गरिदिनु पऱ्यो नि त त्यस अघि चाहिँ पानी परिसकेको थियो अनि फेरि घाम लाग्थ्यो क्या मौसम परिवर्तन मैले भने नि मौसम चेन्ज हुनेलाई चाहिँ अलिकति पनि समय लाग्दैन क्या सो जस्ट अहिले चाहिँ रात परिसकेको छ सो हेर्न सक्नुहुन्छ वाह काला रात छ है अनि अब चाहिँ मैले सुत्नुपर्ने हुन्छ खानासाना पनि खाइसकेँ सो आन्टी घर गएको थिएँ सो खानासाना खाएँ अनि भर्खरै आएको सो अब चाहिँ मैले सुत्नुपर्ने हुन्छ मेरो नयाँ बेडमा सुत्नुपर्ने हुन्छ आजको ब्लग भनेको यस्तै भयो सो थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू फर लभिङ मी है आजको भिडियो चाहिँ मैले त्यतिर व्यवस्था हुनुहुन्छ है फेसबुक इन्स्टाग्राममा फलो गर्न चाहनुहुन्छ भने तल लिङ्क छ सो यसो फलो गरिदिनु होला भोलिको लागि हामीले सब्सक्राइब गर्नु होला सो अर्को भिडियोलाई वेट गर्नु होला रातिको 10 बज्न आँटिसक्यो भात भुटेर को खान्छ उहाँ खानुहुन्छ बिरयानी अरे बिरयानी भन्छ बिरयानी मैले भिडियो एडिट गरिसकेँ तर मैले यसलाई हाल्न मन लागेको मैले हाल्नै पर्ने हुन्छ भिडियो